या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्य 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 नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शन देउ माता भवानी करमा तेर सुलखड़ग धरे रे, करमा तेर सुलखड़ग धरे रे। दर्शन देउ माता भवानी पुकार सुनी आऊ दीन दुखी माँ शांति पिजाऊ, भक्तक पुकार सुनी आऊ दीन दुखी माँ शांति पिजाऊ। त्रिलोक रक्षक खड़ग धारी, त्रिलोक रक्षक खड़ग धारी। दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी, दर्शन देऊ माता भवानी। करमा तेर सुल खड़ग धरे। शुभ विजया दशमी 2069 को पावन अवसर में समस्त दर्शक वृन्दहरु तथा समस्त नेपाली जनहरु प्रति सुख शांति र समृद्धि को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं। ओमकार ध्वनि धार्मिक कार्यक्रम तथा आनन्द वृन्दावन परिवार ललितपुर नेपाल। श्रीमद् देवी भागवत पितृ उद्धार नवह ज्ञान महायज्ञ 2069 सञ्चालन हुँदैछ। लाल व्यास श्री राम प्रपन्नाचार्य ऋषि गुरुज्यूको 154 यज्ञको रूपमा वाचन हुने उक्त यज्ञको उद्देश्य श्री अकला देवी मन्दिर कास्की लामाचौर पोखराको बृहत्तर विकास गर्ने भएकोले समस्त जनहरूमा हार्दिक आमन्त्रण गरिन्छ। आयोजक नवह ज्ञान महायज्ञ मूल समारोह समिति। स्थान अकला देवी मन्दिर लामाचौर कास्की पोखरा। मिति असोज 29 देखि कार्तिक 7 गते सम्म। दर्शकवृन्द, धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न चाडपर्वहरू विभिन्न रीति संस्कृतिहरूका जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू निरन्तर रूपमा ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। दर्शकवृन्द, अहिले हिजो आज नवरात्र सुरु भइसकेको छ। नेपालीहरूको महान चाड विजया दशमीको चटारोले हामी सबैलाई ढाकेको छ, छोइरहेको छ। दर्शकवृन्द, हामी हाम्रो चाडपर्व भव्यताको साथमा मनाउनको निमित्त निरन्तर लागि परिरहेका छौँ। हामीले घटस्थापना गरिसकेका छौँ। आज नवरात्रको दोस्रो दिनमा हामी आइसकेका छौँ। देशका विभिन्न शक्तिपीठहरूमा देवीको आराधना गर्ने, देवीको पूजा गर्ने अनि देवीको कृपा प्राप्त गर्नको निमित्त भक्तजनहरूको घुइँचो लागिरहेको छ। तपाईँ हामी पनि ती शक्तिपीठहरूमा गएर त्यस क्षेत्रका महत्त्वलाई बुझेर हामी देवीको कृपा गर्न निरन्तर लागिपरेका छौँ र शुभ विजया दशमी पर्व मनाउनको निमित्त निरन्तर सबैजना जुटिरहेका छौँ। हर्ष उल्लासको साथमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै शुभ विजया दशमी पर्व मनाउनुको निमित्त लागिपरेका छौँ। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौँ ओमकार ध्वनि कार्यक्रमको विशेष नवरात्रको प्रस्तुतितर्फ। Yeah.
हिन्दू वैदिक सनातन धर्म संस्कृतिमा वर्षभरि विभिन्न चाडपर्वहरू मनाउने गरिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जाति भाषा भाषी मान्यहरूले आआफ्नो रीतिरिवाज अनुसार वर्षभरिका ती चाडपर्वहरू आआफ्नै संस्कृति अनुसार मनाउने गर्दछन्। यसरी धर्म संस्कृतिले दिएका ती पर्वहरू मनाउँदा हामीले ती पर्वहरूबाट विभिन्न छुट्टा छुट्टै प्रकारका सन्देशहरू प्राप्त गर्न सक्दछौँ। कुनै चाडपर्वले मेलमिलापको सन्देश दिएका हुन्छन् भने कुनै चाडपर्वले आफ्नो कला संस्कृतिलाई झल्काइरहेका हुन्छन्। वास्तवमै नेपाल एउटा यस्तो राष्ट्र हो जुन प्रकृतिले पनि हामीलाई विभिन्न प्रकारका उपहारहरू दिइरहेका छन्। त्यसमा पनि धर्म संस्कृतिले दिएका यस्ता पर्वहरूलाई पनि धर्म मान्ने व्यक्तिहरूले उपहारको रूपमा ग्रहण गर्ने गरेका छन् र हर्ष उल्लासको साथमा मनाउने गरेका छन्। विश्वको अग्लो भूभागको रूपमा रहेका हिम श्रृङ्खलाहरूबाट बगेका झरनाहरू अनि विभिन्न नदी नालाहरूको साथमा प्राकृतिक छटाहरूले सजिएको हाम्रो देशमा बसेर यस्ता आफ्ना कला धर्म र संस्कृति मनाउँदा समस्त नेपाली जगतहरू अनि हिन्दू सनातन धर्म प्रेमीहरू विश्वमाझ आफ्नो कला संस्कृति पहिचान र आफ्ना पर्वहरूको विषयलाई लिएर गौरव गरिरहेका हुन्छन्। किनकि ती पर्वहरूले गर्दा नै हाम्रो स्थान विश्वमाझ अग्र स्थानमा छ। कला धर्म र संस्कृतिको धनी देशको रूपमा नेपाललाई चिनाउन सफल भइएको छ। त्यसैले गर्दा यस्ता कला धर्म संस्कृति र हाम्रा परम्पराहरूलाई हामीले कहिल्यै बिर्सन हुँदैन, छोड्नु हुँदैन र परिवर्तन पनि गर्नु हुँदैन। वर्षभरि मनाउने यस्ता महत्त्वपूर्ण पर्वहरू मध्ये महान पर्वको रूपमा हामीले विजया दशमी पर्व मनाउँदै आइरहेका छौँ। हुन त वर्षभरि हामीले मान्ने हरेक पर्वहरू हाम्रा लागि महान छन्, तर पनि विजया दशमी पर्वलाई विशेष गरी हिन्दू नेपालीहरूले महान पर्वको रूपमा मनाउने गरेका छन्। विजया दशमी वास्तवमा एउटा विजयको प्रतीक अनि विजयको सन्देशलाई लिएर यो पर्व मनाउने गरिन्छ। दानवीय तत्त्वहरू माझ मानवीय तत्त्वले विजय गरेको र दानवहरूको अन्त्य गराएर सत्य कुराहरूको विजय भएको सन्देशको साथमा यस विजया दशमी पर्व भव्यताको साथमा मनाउने गरिन्छ। अझ विशेष गरी विजया दशमी पर्वलाई महान पर्व किन भनिन्छ भने विजया दशमी पर्वमा विशेष गरी मातृशक्तिको महत्त्वलाई उजागर गरिएको छ र प्रमुख भूमिका बनाइएको छ। विजया दशमी पर्वमा वर्षभरि मनाइने विभिन्न पर्वहरूमा छुट्टा छुट्टै देवी देवताहरूको पूजा आजा गर्ने क्रममा विजया दशमी पर्वमा विशेष गरी मातृशक्ति माता दुर्गा भवानीको पूजा आजा गर्ने गरिन्छ। विशेष गरी विजया दशमी 9 दिनसम्म विभिन्न देवीहरूको पूजा आजा गरेर 10औं दिनमा दानवीय शक्तिहरूको अन्त्य गराएर
मानवीय अर्थात सत्य कुराहरूको विजय भएको दिनको रूपमा विजया दशमी पर्व भव्यताको साथमा अनि हर्ष उल्लासको साथमा मनाउने प्रचलन चलिआएको छ। नौ दिनसम्म देवीहरूको पूजा आजा गरेर मनाउने पर्व भएको कारण विजया दशमी पर्वको अवसरलाई नवरात्र पनि भन्ने गरिन्छ। हिन्दू शास्त्रहरू अनुसार देवी भागवतमा बताए अनुसार चार नवरात्रहरू हुन्छन्, जसमध्ये आश्विन शुक्ल शरदकालीन नवरात्र नै विजया दशमी पर्वको रूपमा हर्ष उल्लासको साथमा मनाउँदै आउने चरण परापूर्व कालदेखि नै चलिआएको छ। विजया दशमी पर्व मान्दा नौ दिनसम्म प्रत्येक दिन देवीको पूजा आराधना गर्ने गरिन्छ र दशौं दिन टीका जमरा लगाएर हर्ष उल्लासको साथमा आफूभन्दा ठूला व्यक्तित्वहरूबाट आशीर्वाद ग्रहण गर्ने र सदा सर्वदा सत्मार्गमा हिँड्ने प्रेरणाको साथमा विजया दशमी पर्वलाई भव्यताको साथमा मनाउने चलन चलिआएको छ। यसरी चल्दै आएको रीतिरिवाजलाई मान्ने अनि त्यस रीतिरिवाजले दिएका सत्य सन्देशहरूलाई आत्ममनन गर्दै अघि बढ्ने क्रममा यस वर्षको नवरात्र पनि सुरु भएको छ। विजया दशमी पर्वको लहर समस्त नेपाली जनहरूमाझ भव्यताको साथमा सुरु भइसकेको छ। यसरी विजया दशमी पर्व मनाउने क्रममा हिजो घटस्थापना भव्यताको साथमा समस्त नेपाली जनहरूले आआफ्नो घरमा घटस्थापना गरेर देवी भगवतीको पूजा आराधनाको साथमा जमरा राखेर घटस्थापना गरेका छन्। नवरात्रको पहिलो दिनको रूपमा घटस्थापनालाई लिग्ने गरिन्छ र घटस्थापनाको दिनदेखि नै विजया दशमी सुरु हुने गर्दछ। घटस्थापनाको दिन दियो कलश र गणेशको पूजनको साथसाथै जौ गहुँ मकै जस्ता अन्नहरू मिसाएर जमरा राखी उक्त स्थानमा भव्यताको साथमा पूजन गरेर घटस्थापना गर्ने गरिन्छ। घटस्थापनाको दिन आफूले घरमा सञ्चालन गर्ने गरेका विभिन्न औजारहरू मेसिनहरू र विभिन्न प्रकारका आफ्ना घरका वस्तुहरूलाई त्यस स्थानमा राखेर पूजन गर्ने चलन छ। नवरात्रभरि नै ती औजारहरू र ती सामग्रीहरूको पनि साथमै पूजन गर्ने गरिन्छ। यसरी नवरात्रको पहिलो दिन हिजो घटस्थापना गरेर विजया दशमीको विधिवत रूपमा सुरुवात भइसकेको छ भने आज विजया दशमीको दोस्रो दिन आज पनि समस्त नेपाली जनहरूले आफूले घटस्थापना गरेको उक्त स्थानमा पूजा आजाको साथमा देवी पाठ सप्तशती पाठको साथसाथै पूजन भजन र आरतीको साथ आज दोस्रो दिन पनि भव्यताको साथमा मनाउँदै हुनुहुन्छ। विजया दशमीको यो नवरात्र भरि नै देशका विभिन्न देवी शक्ति पीठहरूमा भव्य मेला लाग्ने गर्दछ। आफ्नो घरमा घटस्थापना गरेर प्रत्येक दिन उक्त स्थानमै देवीको पूजन पाठ र पारायणको साथसाथै आफ्ना नजिकमा रहेका शक्ति पीठहरूमा गएर देवी भगवती माताको दर्शन गर्दै पूजा गर्दै माताको आशीर्वाद थाप्ने क्रम जारी रहेको छ यस वर्षको विजया दशमी पर्वमा पनि। विशेष गरेर
राक्षसी तत्वलाई अन्त्य गराउन मातृशक्तिको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा पनि विजयादशमी पर्वले हामी माझ दिइरहेको छ। परापूर्व कालमा नवदुर्गा भवानीले नौ दिनसम्म राक्षस महिषासुर साथसाथै विभिन्न प्रकारका राक्षसी भावलाई अन्त्य गराई मानवीय तत्त्व र समस्त समाजमा सुख समृद्धि ल्याउनुको निमित्त माताले गर्नुभएको त्यो माया र उहाँले नौ दिनसम्म युद्ध गरेर राक्षसी तत्त्वलाई अन्त्य गराउनु भएको दशौं दिन विजयादशमी पर्वलाई हर्ष उल्लासमय साथमा मनाउने चलन चलिआएको छ। वास्तवमा यसरी नौ दिनसम्म देवी माताको पूजा आजा गर्दा हाम्रो धर्मशास्त्रले मातृशक्तिको महत्त्वलाई पनि अत्यन्त अग्र स्थानमा राखेको पाइन्छ। अन्य पर्वहरूमा भन्दा विजयादशमी पर्वमा हरेक क्षेत्रमा रहनुभएका आफ्ना इष्ट मित्रहरू आफूभन्दा मान्यजनहरूको हातबाट टीका ग्रहण गर्ने र उनीहरूसँग बसेर आफ्ना सुख दुःखका दिनहरूको चर्चा गर्ने चलन पनि विजयादशमीमा चल्दै आइरहेको छ। विशेष गरी विजयादशमी पर्वको विभिन्न महत्त्वलाई हेर्दा यस विजयादशमी पर्वले हामी समस्त मानव जगतलाई मेलमिलापको सन्देश पनि दिए जस्तो लाग्दछ। किनभने विजयादशमी पर्वको अवसरमा देश विदेश तथा घरबाट बाहिर रहनुभएका दाजुभाइ दिदी बहिनीहरू पनि विजयादशमी पर्व मनाउनुको निमित्त जब नवरात्र सुरु हुन्छ र त्योभन्दा अगाडिदेखि नै आआफ्नो घर फर्कने चलन छ। वर्षभरि आआफ्ना कामले व्यस्त रहने हाम्रो मानव समाजलाई विजयादशमी पर्वले एकै स्थानमा एकट्ठा गराउने र वर्षभरिका रिस द्वेषहरूलाई पनि अन्त्य गराएर एक आपसमा शुभकामनाको साथमा मेलमिलाप गरेर मिठो मसिनो खाँदै मनाउने पर्व विजयादशमी भएको कारणले गर्दा हामी विजयादशमी पर्वलाई मेलमिलापको सन्देश दिने पर्वको रूपमा पनि मान्न सक्दछौ। कति विदेशमा रहनुभएका आफ्ना इष्ट मित्रहरूले पनि विविध सञ्चार माध्यमहरूबाट विजयादशमीको शुभकामना दिने र विजयादशमी पर्वको अवसरमा आफूभन्दा सानालाई आशीर्वाद दिने र ठुलाबाट आशीर्वाद लिने चलन आजको वैज्ञानिक युगमा सुरु भइसकेको छ। त्यसैले गर्दा पनि यस विजयादशमी पर्वलाई मेलमिलापको सन्देश दिने पर्वको रूपमा पनि हामीले मान्न सक्दछौँ। भनिन्छ वैदिक सत्य सनातन धर्म एउटा अत्यन्त फराकिलो र अत्यन्त वैज्ञानिक छ भनेर। हिन्दू सनातन धर्म संस्कृति भित्र नै यस्ता महत्त्वपूर्ण चाडपर्वहरू पर्ने गर्दछन् जसले मानवहरूलाई मेलमिलापको सन्देश दिन्छ, मानवहरूलाई सत्मार्गमा हिँड्न प्रेरित गराउँदछ र मानवहरूलाई नै जीवन जिउने शैली सिकाइरहेको हुन्छ। त्यसैले गर्दा हिन्दू सनातन धर्म संस्कृतिले दिएका यस्ता पर्वहरूलाई हामीले सदा सर्वदा छोड्नु हुँदैन र यसको संरक्षण गर्दै बरु यस्ता चाडपर्वहरू र संस्कारहरूले दिएका महत्त्वपूर्ण कुराहरूलाई खोज्दै जीवनमा लागू गर्न सकियो यदि भने पक्कै पनि मानव जीवनले सार्थकता पाउनेछ र आफ्नो स्थान पनि सदा सर्वदा अग्र स्थानमा रहनेछ। हिजो आज हामी विजयादशमी पर्व मनाउने हर्ष उल्लासमा छौँ। एक आपसमा आफ्नो धर्मलाई सम्झिएर आशीर्वाद दिने लिने शुभकामना दिने लिने जस्ता प्रक्रियाहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। यसरी नौ दिनसम्म माता भगवतीको आराधना गरेर एक आपसमा सुखका अनि
खुशियालीका सन्देशहरू प्रवाह गरेर मनाउने विजया दशमी पर्व हामीले पक्कै पनि भव्यताको साथमा मनाउँदै आइरहेका छौँ। त्यसैले गर्दा समस्त नेपाली जनहरूमा सुख शान्ति र समृद्धिको शुभकामना यस ओमकार ध्वनि कार्यक्रमको माध्यमबाट पनि सबैलाई दिन चाहन्छौँ। अर्को कुरा, हिजो आज धर्मका नाममा अनि आफ्ना कला धर्म र संस्कृतिको नाममा विभिन्न आडम्बरहरू देखाएर गलत तरिकाबाट आफ्नो पर्वलाई मोड्ने, परिवर्तन गर्ने र त्यसलाई छोड्ने कार्यहरू अगाडि बढिरहेका कुराहरू पनि हामीले पाउन सक्दछौँ। तर हामीले पाएका छौँ, हाम्रो धर्म संस्कृतिले हामीलाई दिएको छ एक आपसमा यसरी शुभकामना आदान प्रदान गर्ने, एक आपसमा आशीर्वाद आदान प्रदान गर्ने, माया साटासाट गर्ने र आफ्ना विभिन्न भावनाहरूलाई एक आपसमा छर्ने बाँड्ने जस्तो यस्तो महान पर्वलाई विकृति रहित ढङ्गले अत्यन्त मर्यादित ढङ्गबाट मनाउन सक्यो यदि भने पक्कै पनि विजया दशमी पर्वलाई जसरी महान पर्व भनेर मनाउने गर्दछौँ यो महानता सदा सर्वदा अगाडि बढाउन सक्नेछौँ र विश्वमाझ विजया दशमी पर्वको मुख्य मेलमिलापको सन्देशलाई प्रवाह गर्न सक्नेछौँ। यही नै शुभकामना सबैमाझ दिँदै ओमकार ध्वनि कार्यक्रमले समस्त नेपाली जन, समस्त धर्म संस्कृति प्रेमी जनहरूमाझ पुनः हार्दिक मङ्गलमय शुभकामना विजया दशमीको व्यक्त गर्न चाहन्छौँ। माता दुर्गा भवानीले हामी समस्त नेपाली जनहरूको, धर्म प्रेमी जनहरूको रक्षा गर्नुहोस् र सत्मार्गमा प्रेरित गर्नुहोस्। यही नै ओमकार ध्वनिको मूल सन्देश सबैमाझ प्रवाह गर्न चाहन्छौँ। जय ओमकार। दर्शकवृन्द, नवरात्रका विभिन्न महत्त्वपूर्ण प्रस्तुतिहरू अनि विजया दशमीका सन्देशहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरिरहेको छु। दर्शकवृन्द, यदि यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू छन्, धार्मिक कार्यक्रमहरू छन् र यहाँहरूका आफ्ना कला धर्म र संस्कृतिका विभिन्न रीतिहरू छन् यदि भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी ती सम्पूर्ण धार्मिक प्रस्तुतिहरूलाई, धार्मिक कार्यक्रमहरूलाई निरन्तर ओमकार ध्वनिको प्रस्तुति बनाउँदै जानेछौँ। दर्शकवृन्द, यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाको मनन गर्दै हामी आउँदा दिनहरूमा ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूको आफ्नै धार्मिक कार्यक्रम बनाउँदै जानेछौँ। निरन्तर अपेक्षा गरेका छौँ यहाँहरूका सल्लाह, सुझाव अनि अमूल्य प्रतिक्रियाको। श्रीमद् देवी भागवत पितृ उद्धार नवह ज्ञान महायज्ञ 2069 सञ्चालन हुँदैछ। लाल व्यास श्री राम प्रपन्नाचार्य ऋषि गुरुज्यूको 154 यज्ञको रूपमा वाचन हुने उक्त यज्ञको उद्देश्य श्री अकला देवी मन्दिर कास्की लामाचौर पोखराको बृहत्तर विकास गर्ने भएकोले समस्त जनहरूमा हार्दिक आमन्त्रण गरिन्छ। आयोजक नवह ज्ञान महायज्ञ मूल समारोह समिति। स्थान अकला देवी मन्दिर लामाचौर कास्की पोखरा। मिति असोज 29 देखि कार्तिक 7 गतेसम्म। हजुर दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू थुप्रै यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमले बिदा मागिसकेको छ। दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित विविध प्रस्तुतिहरू लिएर यहाँहरूमाझ आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै शुभ विजया दशमी 2069 समस्त दर्शकवृन्दहरूमा ओमकार ध्वनि धार्मिक कार्यक्रम अनि म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँहरूमा सबैलाई शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख शान्ति अनि समृद्धिले समस्त नेपालीहरूको घर घरमा शान्ति ल्याओस्, सुख छाओस्, शुभकामना समस्त दर्शकवृन्दहरूमा व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय होस्।